तपाईँ बिना मैले तिन नम्बर वार्ड छिर्न हुँदैन। कसरी नङ्ग्याउन खोजेँ मैले? म आउनु हुँदैन कुनै पनि ठाउँमा दिउँसो। म हिजै मलाई मलाई जति के बेला अनुकूल भयो त्यति बेला गएँ। म हिजो खोलामा गइरहेको थिएँ, खोलामा त्यो धुलोमा टिप्न सम्भव भएन। टिपर चलिरहेको ठाउँमा म बेलुका आउँछु भाइ। सबै तपाईँले तपाईँले गरेको कामको पनि मलाई मलाई अनुगमन गर्ने अधिकार छ। अब को आउँछ को जान्छ म जान्दिनँ, म आइरहेछु, म आउन पाउँछु, म जति बेला पनि हिँड्न सक्छु। यहाँ के आतङ्क मचाएको छ? कसलाई के भनेको छ? आतङ्क बचाएको के प्रमाण छ तपाईँसँग? लु ल्याउनु न त रेकर्ड आतङ्क बचाएको। अब मैले मेरो मात्रै हो पनि भनेको छैन, मैले मेरो काम गर्न पाउँछु। कानुनले मलाई दिएको अधिकार मैले प्रयोग गरेको छु। अनि तपाईँको अधिकार प्रयोग गर्न मैले रोकेको छु र म नसोधी यहाँ के गर्नुहुन्छ? तपाईँ कानुनी कारवाही गर्नुहोस् मलाई, तपाईँ रोक्न सक्नुहुन्छ भने तिन नम्बर वार्ड उपमेयर छिरेकोमा म कारवाही गरी पाऊँ भनेर उजुरी हाल्नुहोस्। कहाँ जानुहुन्छ? मेयर कहाँ जानुहोस्? उजुरी के अरे प्रहरी कहाँ जानुहोस्? मलाई डर छैन। के परिणाम के गर्नुहुन्छ? किन धम्काउनु खोज्नु भएको? मैले के गरेँ तपाईँलाई? होइन मैले आतङ्कित बनाएको पनि छुइनँ, केही गरेको छुइनँ। मैले त बाबुलाई, बाबु तिमीले हिसाब राम्ररी राख, दिउँसो भ्याइन्न, म बेलुका आउँछु है टिप्न। मसँग कोही पनि आएको छैन। म आएँ, म आएपछि यहाँ वरिपरिका छरछिमेकी साथीभाइ मलाई चिन्ने मान्छे आउन सक्दैनन्। एउटा एउटा नगरपालिकाको जनप्रतिनिधि तपाईँ आउनुभयो भने पनि यहाँका साथीभाइ भेला हुन्छन्, म आएँ भने पनि भेला हुन्छन्। मैले कसैलाई लिएर आएको पनि होइन। अनि मेरो गाडीमा त कहिले तपाईँ चढ्नुहुन्छ, कहिले अरू पनि चढ्छन् नि। जो भेट्छु बाटोमा साथीभाइ, म चढाउँछु, लिएर हिँड्छु। मैले मेरो पेवा हो भनेको छु र तपाईँ न्यु खोज्ने कुरा गर्नुहुन्छ के? तपाईँले मलाई हप्काउनु खोजेको? राति र दिउँसोको, राति र दिउँसोको कुरै भएन। म अनुगमन राति पनि गर्न सक्छु, दिउँसो पनि गर्न सक्छु। कानुनले मलाई राति नगर्नु, दिउँसो मात्रै गर्नु भनेको छैन भाइ। म हिजो दिउँसो पनि आइरहेको थिएँ, म बिहान पनि आइरहेको थिएँ। मलाई जति बेला अनुकूल हुन्छ सबै हिसाब जोडेर राख्नु है बाबु। म भोलि मसान्त हो, मसान्तसम्मको हिसाब म सबै टिपेर लान्छु। अनुगमनको प्रतिवेदन मैले बुझाउँछु भनेको थिएँ। अनुगमन भनेको चाहिँ कोहीसँग सल्लाह गरेर आउने कुरा होइन। मैले अनुगमन आफ्नो तरिकाले गर्न सक्छु। तपाईँलाई आपत्ति भयो भने कहाँ जानुहुन्छ यसको बारेमा उजुरी गर्न? जान सक्नुहुन्छ भाइ। मैले तपाईँलाई तपाईँको बारेमा न केही भनेको छु दिदी, मैले केही भने यहाँ आएर यहाँ आउनु त एकैछिन तपाईँ यहाँ दिदीलाई मैले मैले तपाईँहरूलाई केही भने आतङ्क मचाएँ हप्काएँ ल भनिदिनु त छैन। म राम्ररी चाहिँ यहाँ आएर हिसाब टिप्दैछु, त्यति न हो। मैले त केही भनेको छुइनँ नि त। तपाईँलाई आपत्ति किन? तपाईँले गल्ती गरेको छैन नि, तपाईँ डराउनु पर्ने किन? म राति आए पनि दिउँसो आए पनि तपाईँले किन डराउनुहुन्छ? पारदर्शी हुनुहुन्छ, ठिक काम गर्नुभएको छ, नआत्तिनुहोस्। गल्ती गर्नुभएको छ भने तपाईँ डराउनुहोस्, त्यति हो मेरो कुरा। मैले अहिले तपाईँले बदमासी गर्नुभयो, गल्ती गर्नुभयो भने पनि छैन। म आउँदै तपाईँ डराउनु पर्ने के हो यसो? तपाईँले के गर्नु भएको छ? मैले त त्यस्तो केही तपाईँको कार्यशैली भएन क्या दिदी? कार्यशैली सुधार्नुहोस्, म मात्र नआउनुहोस्, तपाईँ सुधार्नुहोस्, सबैजनालाई समेत गरेर जानुहोस्। ए ए मलाई हप्काएको तपाईँले? अनि के भन्न खोजेको? धम्क्याएको के गर्नुहुन्छ? तिन नम्बर वार्ड छिरे म के गर्नुहुन्छ? फर्केर जान दिनुहुन्न मलाई? तपाईँको यो खालको सुझावको चाहिँ जरुरी छैन भाइ, राम्रो सुझाव दिनुहोस्। तपाईँको यो खालको सुझावको जरुरी छैन। मैले मैले म जनप्रतिनिधि हुँ, जति बेला पनि जहाँ पनि जान सक्छु। म पार्टीको कार्यकर्ता हुँ, जहाँ पनि जान सक्छु, मेरो अनुकूलतामा हिँड्छु। तपाईँले रोकेर रोकिने मान्छे हुँ म। के हुन्छ मैले राति हिँड्दा के हुन्छ, बिहान हिँड्दा दिउँसो हिँड्दा के हुन्छ? मैले तपाईँलाई होइन भनेको छु र,
तपाईं त 3 नम्बर वार्डको वार्ड त छ हो मैले होइन भनेकै छैन किन डराउनु भएको किन तपाईं यत्रो धेरै एग्रेसिभ हुनु भएको तपाईं मात्र जनप्रतिनिधि हामी टिकोला राको मान्छे छ ल गर्नु के गर्नुपर्छ गर्नु तपाईंले मलाई हप्काउनु भयो कि मैले केही गल्ती गरेको छैन तपाईंले मलाई थर्काउने र हप्काउने काम छैन।